नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाले शनिबार काठमाडौँको भ्रिकुटी मण्डपमा पार्टी स्थापना दिवसको अवसरमा जनसभा गरेको छ। जनसभामा पार्टी महासचिव नेत्र विक्रमचन्द विप्लव लगायत शीर्ष तहका नेता उपस्थित नभएपछि दोस्रो तहका नेताले सम्बोधन गरेका थिए। सभामा सम्बोधन गर्दै प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले कञ्चनपुरकी बालिका निर्मला पन्तका हत्यारालाई सरकारले नै लुकाएको दावी गर्दै आफ्नो पार्टीले पक्राउ गरेर सार्वजनिक गर्ने जनाए। सरकारप्रति निकै आलोचनात्मक रूपमा प्रस्तुत भएका प्रकाण्डले सरकार कम्युनिष्टको नभई नोकरशाहको भएको आरोप लगाए। महिला हिंसा बलात्कार र हत्याका घटनाले जनता आजित भइसक्दा समेत भ्रष्टाचारमा चुल्लुममा डुबे पनि सरकारले आवश्यक ध्यान नदिएको उनको भनाइ छ। निर्मला पन्तको हत्या, निर्मला पन्तको बलात्कार, त्यसपछि कयौं घटनाहरू घटेका छन् तर यो सरकार त्यो अपराधीलाई पत्ता लगाउन सक्छ न त्यसलाई कारवाही गर्न सक्छ। सरकार नै निर्मला पन्तको हत्या र बलात्कारका घटनामा संलग्न छ भन्ने कुरा सरकार नेपाली जनताको सुरक्षाको निम्ति, नेपाली जनताको रक्षाको निम्ति, नेपाली जनताको अधिकारको निम्ति, नेपाली जनतालाई सहज वातावरण बनाउनको निम्ति त्यसलाई कुनै पनि चिन्ता र चासो छैन। जनसभामा सम्बोधन गर्दै पुनर्गठित एककृत नेकपा माओवादीका अध्यक्ष गोपाल किरातीले नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई धनाढ्यको लाइनमा लागेको, सम्पत्ति थुपारेको तथा जनतालाई धोका दिएको आरोप लगाए। एक समय प्रचण्ड क्रान्तिकारी थिए, हामीले नेता मान्यौं, तर त्यो क्रान्तिकारी कारवाहीबाट आर्जन गरेका सम्पूर्ण श्री सम्पत्ति, सम्पूर्ण श्रेय प्रतिष्ठा उहाँले नितान्त व्यक्तिगत बनाउनु भयो। दुई वर्ष लाग्ला, चार वर्ष, पाँच वर्ष लाग्ला, यो देशको एकजना पनि शहीद परिवार प्रचण्डसँग हुने छैन। कार्यक्रममा नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष ऋषि कटेल लगायत विप्लव समर्थित नेकपाका अन्य नेताहरूले समेत सम्बोधन गरेका थिए। निकै तामझामका साथ सम्पन्न कार्यक्रम अघि देशका विभिन्न जिल्लाबाट आएका नेकपाका कार्यकर्ताहरू नाराबाजी गर्दै राजधानीका विभिन्न स्थानबाट भ्रिकुटी मण्डप पुगेका थिए। कार्यक्रममा विविध संस्कृति झल्कने झाँकीहरू समेत प्रदर्शन गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथमा कुलचन्द्र विष्ट, भ्रिकुटी मण्डप, काठमाडौँ।